Closed doors, I'm a fool for your love. Hey, what's up buddy? सबैजना सन्चै हुनुहुन्छ होला। खुसी लाग्छ मलाई चाहिँ तपाईहरु अगाडि मैले चाहिँ भिडियोहरु ल्याउन पाउँदाखेरि आजको स्पेशल म भिडियोहरु चाहिँ के सम्बन्धमा म बनाउँदै छु भन्दाखेरि मेरो सब्स्क्राइबर्स मेरो फलोवर्सहरुले चाहिँ भन्नुभएको छ कि दाइ त्यहाँ तपाई त जानुभयो हैन, स्यालेरी कति पाउँछ, वर्किङ आवर कति छ, यो सम्बन्धमा एउटा सानो भिडियो बनाइदिनुस् भन्नुभएको थियो। त्यही भएर आजको मेरो स्पेशल यो भिडियो चाहिँ त्यही सम्बन्धित छ हैन। काम विशेषले गर्दाखेरि भिडियो बनाउन पाइरहेको छैन, त्यसको लागि क्षमा याचना चाहन्छु हैन। आजको मेरो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्दिनुस् हैन। आजको यो भिडियो चाहिँ यहाँ पोर्चुगलमा स्यालेरी स्केल, वर्किङ आवर, कुन काममा कसरी गर्ने अनि रुमहरुको विषयमा मैले यो सानो जानकारी दिनको लागि यो भिडियो मैले बनाएको छु। र कुनै पनि कमी कमजोरी भएमा तपाईले कमेन्ट लेखिदिनुस् र तपाईलाई कस्तो खालको भिडियो हेर्नु मन छ त्यो पनि कमेन्टमा लेखिदिनुस्। अब म टाइम वेस्ट गर्दिन, अब हामी भिडियोतिर लाग्ने छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दिनुस्। इफ यु हैन तपाई कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनुस् र शेयर लाइक पनि गरिदिनुस्, ताकि तपाईहरुले यदि सब्स्क्राइब गरिहाल्नुभयो भने अर्को आउने भिडियोहरु फेरि तपाईहरुले हेर्न पाउनुहुनेछ भने म तपाईहरुलाई यो सुझाव दिन चाहन्छु। र ठिकै छ, अब म टाइम वेस्ट गर्दिन, अब ढिलो चाँडो नगरिकन हामी भिडियोतिर जाऊँ ल त साथीहरु। ओके, हियर वी गो। फर्स्ट स्टेपमा म कुरा गर्न चाहन्छु हैन स्यालेरी स्केल। अब तपाईहरु यदि पोर्चुगल आउँदै हुनुहुन्छ भने पोर्चुगलमा के काम गर्ने, कुन काममा कति स्यालेरी छ तपाईहरुलाई त्यो अलिकति जिज्ञासा बढ्नु स्वाभाविक हो। म कुरा सुरु गरिहाल्छु हैन। पोर्चुगलमा चाहिँ तपाईहरु यदि आउँदै हुनुहुन्छ भने हैन धेरै स्यालेरीको आशा चाहिँ गरेर नआउनु होला। पहिलो कुरो यहाँनिर तपाईको स्यालेरी स्केल चाहिँ 2019 मा तपाईको चाहिँ कति थियो भन्दाखेरि 610 युरो थियो, 610 युरो थियो है। अनि पछि त्यो तपाईको 2020 मा गएपछि अलिकति बढेर 635 युरो भएको छ। अनि तपाईको यो कस्तो हुन्छ भन्दाखेरि ओभरटाइमहरु गर्ने कुराहरुमा फ्याक्ट्रीहरुको नेम आफ्नै छ। तपाईहरु कुन काममा लिनुहुन्छ, होटल लाइन अनि एग्रिकल्चर लाइनमा, फ्याक्ट्री लाइनहरुको जति पनि छ नि ओभरटाइमको पे आफ्नै ठाउँमा छ। र तपाईले वीकली 40 घण्टा काम गर्नुपर्छ, त्यो भन्दा बेसी तपाईको ओभरटाइममा कन्भर्ट हुन्छ। र यो जति पनि यो स्यालेरीहरु तपाईहरुलाई कसैले कुनै कम्पनीले बैंकमा हालिदिन्छ, कसैले ह्यान्ड टु ह्यान्ड तपाईलाई क्याशै पेमेन्ट गर्छ। डिपेन्ड अन कम्पनी रुल्स एन्ड रेगुलेसन हैन, तपाईहरु कस्तो खालको कन्ट्र्याक्टमा हुनुहुन्छ त्यसमा भर पर्छ हैन। र 2020 मा तपाईको स्यालेरी 635 युरो छ हैन। त्यसमा तपाईले ओभरटाइमहरु गरेर यताउति गरेर 700 क्रस गर्न सक्नुहुन्छ। र साथी हो यो एनएमडब्ल्यू को हिसाबमा हामी जाने हो भने हैन 2019 मा चाहिँ हाम्रो 0.4% थियो हैन। त्यतिको स्केलमा चाहिँ इंक्रिमेन्ट भइरहेको थियो भने 2020 मा आइकन एनएमडब्ल्यू भनेको तपाईको नेशनल मिनिमम वेजेस त्यो स्केलमा यिनीहरुले चाहिँ जब सबै कुरा हेर्छ हैन। त्यो भनेको लोअर एन्ड लोअर पेमेन्ट हो कि लोअर एन्ड लोअर पर डे, पर आवर, पर मन्थ, पर विकमा गएर चाहिँ त्यसलाई एनएमडब्ल्यूमा कन्भर्ट गरिसकेपछि चाहिँ अहिलेको हिसाबमा चाहिँ 5.83 स्केल चाहिँ बढेको भएर चाहिँ हामीले 635 पाउँछ। र ओभरअल गर्दाखेरि हामीले मन्थली पाउने भनेको हैन सोशल सिक्युरेन्समा चाहिँ कम्पनीहरुले पैसा पे गर्दाखेरि 740। यदि त्यो भन्दा म्याक्सिमम उनीहरुले देखाउन चाहे भने हैन आफ्नो रुल्स एन्ड रेगुलेसन छ। तर नर्मली पनि पोर्चुगलको रुल्स एन्ड रेगुलेसनमा चाहिँ 740 युरो चाहिँ उनीहरुले सोशल सिक्युरेन्समा देखाउँछ, जुन चाहिँ तपाईलाई चाहिँ मेरो इम्प्लोइलाई चाहिँ मैले यसरी पेमेन्ट गरेको छु भन्छ। यदि त्यो भन्दा बेसी तपाईको ओभरटाइम गरेर आएको केस छ, डे नाइटमा अब ओभरटाइम स्केल पनि हल्का फरक हुन्छ हैन छ भने उनीहरुले तपाईलाई प्राय जसोलाई ह्यान्ड क्याश दिन्छ हैन। उनीहरुले धेरै सोशल सिक्युरेन्समा पैसा देखाउन मिल्दैन, किन रुल्स एन्ड रेगुलेसन भन्दा बाहिर उनीहरु जान मिल्दैन के। तपाईको एकदम अब स्किल वर्करमा आउनु भएको छ भने तपाईको कन्ट्र्याक्ट र तपाईको बेसिक स्यालेरी नै हाई उनीहरुले गरेर पे गर्न सक्छ कम्पनीले भने त्यो आफ्नामा छ हैन। भने नर्मली तपाई पोर्चुगलमा हुनुहुन्छ एज अ वर्कर, कुनै कम्पनी फ्याक्ट्रीमा हुनुहुन्छ भने तपाईको मिनिमम वेजेस चाहिँ तपाईको 2020 को अन्तरालमा हेर्नु भने 635 र त्यसमा तपाईको एनएमडब्ल्यू जति पनि स्केल हाई भएको छ पर मन्थको हिसाबमा गर्ने हो भने उनीहरुले 740 भन्दा बेसी देखाउन मिल्दैन। राम्रोसँग तपाई एकदम हार्ड लेबर हुनुहुन्छ भने, हार्ड लेबर गर्न सक्नुहुन्छ, हार्ड लेबरिस्ट हुनुहुन्छ भने हैन तपाईले 800-900 पनि थाप्न सक्नुहुन्छ हैन। इट्स डिपेन्ड अन योर कम्पनी रुल्स एन्ड रेगुलेसन्स अनि तपाईको कन्ट्र्याक्ट पोलिसीमा भर पर्छ। र तपाईको अब कुरा गरिहालौँ हैन जबहरु के पाउँछ। जबहरु तपाईको पोर्चुगलमा पाउने भनेको तपाईको कस्तो भन्दाखेरि होटल लाइन, ड्राइभर लाइन हैन, एग्रिकल्चर लाइन, प्याकिङ लाइन अनि फुड पिकिङहरु मैले
प्रायः जसो मेरो प्रिभियस भिडियोमा नि मैले जानकारी दिइरहेको नै छु। तपाईँ होटल लाइनमा काम गर्नुहुन्छ भने तपाईँलाई म पहिलो कुरा के भन्न चाहन्छु भने होटल लाइन सम्बन्धी राम्रो ज्ञान लिएर आउनुहोस्। यदि हुनुहुन्छ भने ठिकै छ। वेटर कुक यहाँ म्याक्सिमम चल्ने भनेको चाहिँ मैले देखेको यो युरोपभरिमा सुसी रेस्टुरेन्टहरू, सुसी कुक, सुसी हेल्परहरू होइन, एकदम सुसी सेफहरू एकदम डिमान्ड रहेछ यो जबमा चाहिँ होइन। अनि हाउसकिपिङहरू, क्लिनरहरू छ, ड्राइभरहरू छ। अनि एग्रिकल्चरमा हेर्नुहुन्छ भने तपाईँको रसबेरी, ब्लुबेरी, चेरीदेखि लिएर तपाईँको स्ट्रबेरी, एप्पल, पेरा होइन, पेरा भनेको यहाँको ल्याङ्ग्वेज चाहिँ पियर्स होइन, अनि तपाईँको ग्रेप्सदेखि लिएर टोमेटोदेखि लिएर अनि यो फलफुल अनि यो देखि लिएर जति पनि भेजिटेबलहरू धेरै पर्न जान्छ, टोमेटोहरू, फ्लावरहरू विभिन्न छ कि। अनि फिस प्याकिङहरू, चिकन प्याकिङहरू त्यो आफ्नो ठाउँमा छ प्याकिङ कम्पनीमा होइन। प्याकिङ कम्पनीमा आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ। डेमा काम गर्नेलाई छुट्टै रेट, नाइटमा काम गर्नेलाई छुट्टै रेट हुन्छ होइन। अनि 14 घन्टा 15 घन्टा पनि मान्छेहरू खटेको देखिन्छ। एग्रिकल्चरमा पनि खट्नेहरूले चाहिँ 14-15 घन्टा त भन्दैन, 10-12 घन्टा नर्मली खट्छ होइन। अनि अलिकति तपाईँको स्पिड बढ्दै गएपछि तपाईँले साहुहरूले मन पराउनु भयो भने तपाईँको स्केल बढाइदिन्छ अनि वर्किङ आवर बढाइदिन्छ होइन। नर्मली वर्किङ आवर भनेको विकमा 40 घन्टा चाहिँ नर्मली दिएकै हुन्छ। अनि अफ सिजनमा भन्नुहुन्छ भने तपाईँको हप्तामा तपाईँको 2-3 दिन काम हुनसक्छ होइन। होइन भने तपाईँलाई नर्मली उनीहरूले मिलाएर नै कामहरू दिएर आवर पुऱ्याउँछ। अनि साथीहरू यदि तपाईँहरू पोर्चुगलमा हुनुहुन्छ भने होइन, डोन्ट वरी होइन, तपाईँले जति पनि फेसिलिटीहरू पाउनुहुन्छ यहाँको सोसियल सेक्युरिटीदेखि लिएर हरेक हाउसिङदेखि लिएर वर्किङ आवरदेखि लिएर पेमेन्ट स्केलदेखि लिएर जति पनि इन्सुरेन्सहरू, हस्पिटलको जति पनि पोलिसीहरू छ होइन, जे जति पनि सुविधा पाउनुहुन्छ नि एज अ पोर्चुगलको यहाँको एउटा सिटिजनसिप मतलब भन्न खोजेको यहाँको एउटा लोकलले पाउने जस्तै तपाईँले पाउनुहुन्छ। जस्तो कुनै पनि त्यस्तो भेदभाव गर्दैन क्या तपाईँले पाउने फेसिलिटीमा चाहिँ। कामको दौरानमा कोही बोस राम्रो होला, कोही नहोला, कसैले काममा निकालिदिएर तपाईँको अब कामको नेचर हेरेर हुन्छ। कोहीलाई तपाईँको एटिच्युड मन नपर्न सक्ला तपाईँको होइन, त्यसमा त्यो अलग पार्ट भयो। तर तपाईँलाई यहाँको गभर्मेन्टले हेर्ने एउटा जुन एउटा हुन्छ नि एउटा त्यो नजर होइन, तपाईँलाई हेर्ने भ्यू हुन्छ नि, वर्कर भए पनि अब यहाँको लोकल भए पनि यो गभर्मेन्टले हेर्ने नजर चाहिँ आफ्नो एउटा सबैलाई एउटा लेभलमा हुन्छ कि। जुन हामी अरूहरूको अन्डरमा हामी फ्याक्ट्रीमा छौँ भने फ्याक्ट्रीले हामीलाई हेर्ने नजर अर्कै होला, तर गभर्मेन्टले जुन कानुनी रूपमा हामीलाई हेर्छ नि सबैले एउटै लेभलमा हेरेको हुन्छ। यो पोर्चुगलमा यदि तपाईँ आउनुभयो भने त्यो एउटा जुन पनि पाउने कानुनी सुविधा हुन्छ नि, जे जति पनि फेसिलिटीहरू त्यो हामीले पोर्चुगलको यहाँको नागरिक जस्तै हामीले समान रूपमा हामीले पाउँछौँ। यदि तपाईँको कस्तो भनेदेखि फ्याक्ट्रीमा कुनै अफिसमा कतै तपाईँ काम गर्नुभएको छ भने 9 बजीतिर तपाईँको नर्मल्ली होइन काम सुरु भइसकेको हुन्छ। यदि 9 बजे काम सुरु भएको छ भने प्रायः जसो होइन टिपिकली तपाईँको 1 बजीतिर होइन दिउँसो आफ्टरनुनमा होइन तपाईँलाई ब्रेक दिन्छ। अनि प्रायः जसोले 1 घन्टा दिन्छ, कसैले 2 घन्टा पनि दिन्छ। अनि तपाईँको 2 घन्टा तपाईँको ब्रेक भएको छ भने तपाईँको काम चाहिँ रिज्युम कतिखेर हुन्छ नि 3 बजी सुरु भइहाल्छ क्या। 3 बजी रिज्युम हुन्छ अनि त्यसपछि 7 बजीसम्म लगाउँछ। नर्मली तपाईँको यसरी उनीहरूले टाइम टेबल मिलाएको हुन्छ। अब डिपेन्ड अन कम्पनीमा भन्नुपर्छ, कसैले 1 घन्टा दिन्छ, कसैले 2 घन्टा दिन्छ। तर नर्मली 9 बजे चाहिँ प्रायः जसो काम सुरु भएकै हुन्छ। र एग्रिकल्चर लाइनमा तपाईँले हेर्नुहुन्छ भने प्रायः जसो कसैले बिहान 6 बजे लगाइदिन्छ, कसैले 7 बजे। प्रायः जसो 7 बजीसम्म चाहिँ एग्रिकल्चरको चाहिँ काम सुरु भइसकेको हुन्छ। अनि प्रायः जसो 10 बजीतिर तपाईँलाई 10 मिनट जति होइन मर्निङमा होइन तपाईँलाई हेरेर चाहिँ अलिक त्यो ब्रेकफास्टहरू खानको लागि दिन्छ। छैन भने त्यो टाइम तपाईँले रेस्ट गर्न सक्नुहुन्छ, मोबाइलहरू युज गर्न सक्नुहुन्छ। कति ठाउँमा मोबाइल युज गर्न दिँदैन फ्याक्ट्री लाइनहरूतिर। सक्दो काममा मोबाइल युज नगर्नुहोस्, म त्यही भन्छु होइन। अब साथीहरू हामी कुरा गरौँ पोर्चुगलमा कामको कुरा मैले गरेँ होइन, तर काम गर्ने एज कसरी चाहिँ यिनीहरूले चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ एउटा सर्टेन एज कतिसम्म हुनुपर्छ भनेर तोकिदिएको हुन्छ भन्ने कुरा म गर्छु। तपाईँको 18 इयर्सभन्दा मुनिलाई काममा लाउँदैन। 18 इयर्स तपाईँको हुनैपर्छ। 18 इयर्सभन्दा माथिकोलाई लाउँछ होइन, अथवा 18 इयर्स हुनु पऱ्यो। त्योभन्दा मुनिको तपाईँ हुनुहुन्छ भने काममा लाउँदैन होइन। किनकि अब ह्युमन राइट्समा पढ्ने भएको उनीहरूलाई पनि अलिकति गाह्रो पर्छ। उनीहरूले अब कानुनको दायरामा रहेर चाहिँ इम्प्लोयरहरूलाई चाहिँ हरेक कुराहरू कस्तो भनेदेखि हेरेर काममा लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ 18 वर्षभन्दा मुनिकोलाई चाहिँ काममा लाउँदैन, 18 वर्ष कटेकोलाई चाहिँ काममा लाउँछ। अब साथीहरू म कुरा गर्छु पोर्चुगलमा बस्नको लागि कस्तो सुविधा छ। यदि तपाईँहरू सिटीमा बस्ने सोच्नु भएको छ भने सिटीमा एकदम
अब तपाईहरुले नामै खाकै छ सिटी र भिलेज भनेपछि हैन। अब हामी नेपालमा पनि हेरौँ काठमाडौँमा कति महँगो छ, अब अलि पर गयो भने कति सस्तो। त्यस्तै सिटीमा तपाईँ हेर्नुहुन्छ भने एउटा रुमलाई 150 युरोदेखि लिएर 200-250 युरोसम्म पनि पर्छ। यदि तपाईँले फ्ल्याट लिनुहुन्छ भने तपाईँको 500, 600, 700 सम्म पनि फ्ल्याट पर्छ। फ्ल्याटमा तपाईँको 2टा रुम, किचन, सिटिङ रुमहरू, बेडरुमहरू सबै एउटा हुन्छ नि, फुल्ली फर्निश भएकै पाउनुहुन्छ। यदि तपाईँ गाउँमा हुनुहुन्छ हैन, आउट अफ सिटी हुनुहुन्छ, आउट अफ सिटीमा तपाईँ भिलेजतिर बसेर काम गर्न चाहनुहुन्छ भने भिलेजतिर म्याक्सिमम तपाईँको प्याकिङहरू र एग्रिकल्चर लाइन हुन्छ। र भिलेजमा तपाईँको त्यति टुरिस्टहरू आउँदैन, तर मान्छेहरूको आवाजाव त भएकै हुन्छ। तर यहाँ चाहिँ सस्तो पर्छ। जस्तो भन्नु खोजेको तपाईँको 60 युरो पर मन्थदेखि लिएर तपाईँको 120 पर मन्थमा चाहिँ तपाईँको सबै काम कुरोहरू हैन हुन्छ भनौँ न। त्यसमा तपाईँको अब ग्यास, पानी, बत्ती, बिजुलीदेखि लिएर सबै प्रोभाइड गरिदिन्छ। अनि कतै कतै एकदम सस्तो छ भने चाहिँ हैन, जस्तै 60 देखि 80 छ भने ग्यास दिँदैन, तपाईँको हुन्छ बत्ती दिन्छ, पानी दिन्छ, अनि बस्नेहरू आफ्नो टोयलेट बाथरुम आफ्नो ठाउँमा छँदैछ हैन, फुल्ली फर्निश हुँदैन। फुल्ली फर्निशको लागि चाहिँ तपाईँले चाहिँ यदि घरहरू राम्रोसँग लिनुहुन्छ भने भिलेजमा पनि तपाईँले घरहरू 350 देखि लिएर 400 मा राम्रो राम्रो घरहरू पाउँछ। त्यसमा तपाईँको 2टा रुम हुन्छ, एउटा सिटिङ रुम हुन्छ, किचन, टोयलेट बाथरुम हुन्छ, अनि सानो गार्डनहरू हुन्छ, एउटा घरै लिन सक्नुहुन्छ। मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ 2-4 जनाहरू मिलेर चाहिँ घरहरू पनि लिन्छ। त्यसो गरी तपाईँलाई सस्तो पर्छ। सिटीमा गएर तपाईँ एउटा रुममा तपाईँले सेयरिङ गर्नु पर्यो भने तपाईँको सेयरिङ बेडहरू, रुमहरू पाउँछ हैन, 150-200 पर्छ। सिंगल लिनुहुन्छ भने नि तपाईँको राम्रै खालको छ भने सिंगललाई पनि तपाईँको 200-250 पनि हालिदिन्छ रेटहरू हैन। सक्दो चाहिँ अब मान्छेहरू कोही सिंगलै रुचाउँछ। यदि तपाईँलाई गाह्रो साह्रो परिहाल्यो भने साथीहरूसँग मिलेर पनि तपाईँले सेयरिङ गर्न सक्नुहुन्छ। रुममा चाहिँ यस्तै हो, अब बजेट अनुसारले हामी अघि बढ्नुपर्छ। र हाम्रो कमाइ एकतिर छ हैन। कमाइ भन्यो भने तपाईँको नर्मली तपाईँको मन्थली कमाइ भनेको त्यति हुन्छ। ओभर टाइमहरू आफ्नो ठाउँमा चाहिँ नर्मली तपाईँको 750-635 चाहिँ तपाईँको बेसिकमै गइहाल्यो हैन, तपाईँले उनीहरूले दिन्छ। अनि तपाईँको ओभर टाइमहरू कतिको छ, कति आवर तपाईँको बेसी छ, त्यसमा तपाईँको कन्भर्ट भएपछि तपाईँको मिनिमम वेजेस भनेको तपाईँको 700-800 तपाईँले बुझ्दाखेरि हुन्छ। त्यसमा तपाईँले सिटीमा बस्नुभयो भने कति एक्सपेन्स अब तपाईँको हुन्छ अनि तपाईँ आफै बुझ्नुहोस्। तपाईँको ड्युटी जानु पर्यो भने तपाईँले मेट्रो लिनु पर्यो, कसै कुनै बेलामा ट्याक्सी लिनुपर्छ, बस खर्च हुन्छ हैन। गाउँमा तपाईँको भनेको सबै कुराहरू प्रोभाइड भनेको कम्पनीले गरिदिन्छ। कुनै ठाउँमा चाहिँ तपाईँको ट्रान्सपोर्टेसन प्राइजेसहरू कम्पनीले गर्छ, कुनै ठाउँमा कम्पनीले बस्न तपाईँको दियो भने तपाईँको हल्का अब एक्सपेन्सेसहरू तपाईँले पे गर्नुपर्ने हुन्छ हैन। हैन भने प्राइजेस कम्पनीले बस्न चाहिँ दिएकै हुन्छ। अब सिटीमा जस्तै यहाँ जस्तो ट्रेनै चढेर जाने अनि के भन्नु खोजेको बसै चढेर जाने खालको ड्युटी चाहिँ नभएको भएर मान्छेहरू म्याक्सिमम अलि एग्रिकल्चरतिर आएर चाहिँ कामहरू गर्ने र सस्तो पनि पर्छ हैन, पैसा पनि सेभ हुन्छ भनेर सिटीभन्दा बाहिर बसेर पनि काम गर्छ। एनएमडब्ल्यू को कुरा गर्दाखेरि साथी हो पोर्चुगलको चाहिँ सेम एज लाइक हैन, ग्रेस, स्लोभानिया, माल्टा उनीहरूको स्केल एनएमडब्ल्यू र पोर्चुगलको सेम छ। पोर्चुगल चाहिँ 20औं देशमा पर्छ लिस्टेड 97 कन्ट्रिज मध्ये चाहिँ पोर्चुगल चाहिँ एनएमडब्ल्यू लो पे गर्नेमा चाहिँ हैन 20th कन्ट्रीमा पर्छ कि 20औं कन्ट्रीमा पर्छ हैन। अनि यसको एनएमडब्ल्यू तपाईको 700 छ हैन, जबकि अरु देशहरू हैन चाहिँ यो हाई पे गर्नेमा चाहिँ लक्जमबर्ग, फ्रान्स, बेल्जियम हैन, अनि तपाईको नेदरल्यान्डहरू पर्छ, अनि स्पेन पनि पर्छ। त्यसमा तपाईको यिनीहरुको चाहिँ स्केल भनेको 1000 छ। अनि तपाईले कामहरु गरेर हैन तपाईको ओभर टाइम स्केल बढ्दै जान्छ के तपाईको एनएमडब्ल्यू उनीहरुको हाई छ, जबकि पोर्चुगलमा जस्ट 700 भने उता 1000 छ। 1000 मन्थली स्यालेरी भन्न खोजेको हैन मैले, तपाईको पोर्चुगलमा पनि तपाईको 700 एनएमडब्ल्यू भयो भने बेसिक 635 छ हैन, तर एनएमडब्ल्यू त्यति भयो भने तपाईको हाईली तपाईले काम गर्दै गयो भने हाईली पे गर्ने कम्पनी पनि छ, तपाईको 1500-2000 खानी पनि छन्, तर बेस्ड अपन यो के भन्छ काम हैन, बेस्ड अपन यो जब हैन, अनि बेस्ड अपन यो अब के भन्छ ड्युटी पोलिसी अफ यो कम्पनी हैन, यसमा भर पर्छ। मैले बहुत हल्का एनएमडब्ल्यू को बारे बुझ्न खोजेको बेसिक स्यालेरी आफ्नो ठाउँमा छ हैन 635 छ, तर एनएमडब्ल्यू यहाँको हुन्छ नि नेशनल मिनिमम वेजेस उनीहरूले कतिसम्म चाहिँ अब तिरिरहेछ भनौँ न बेसिक स्यालेरी बाहेक भनेपछि त्यति छ। अनि 700 पर्यो हैन। अब बाहिर देशमा तपाईको मिनिमम 1000 चाहिँ तपाईको एनएमडब्ल्यू मै पर्छ के, त्यसरी चाहिँ हामीले बुझ्न पर्छ। मैले त्यो मात्र बुझ्न खोजेको।
अब साथी हो, अब हामी काम गर्छौँ फ्याक्ट्रीमा होइन, कुनै अफिसमा गर्छौँ, अनि हामीले बोनस कसरी पाउने भन्दाखेरि तपाईँको प्रायः जस्तो यहाँ चाहिँ बोनस चाहिँ जुन महिना र डिसेम्बर महिनाको चाहिँ डेट काम गरेको डेटहरूलाई क्यालकुलेट गरेर उनीहरूले पे गर्छ होइन। कसैले डिसेम्बरमा दिन्छ, कसैले जुनमा दिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन। अनि तपाईँले चाहिँ एनुअल लिभ पाउँदाखेरि चाहिँ तपाईँको 22 दिन छुट्टी पाउनुहुन्छ पर इयर। त्यसमा तपाईँको 12वटा चाहिँ पब्लिक होलिडे पर्छ। अनि यो मिलाएर तपाईँले चाहिँ एनुअल लिभ पाउनुहुन्छ। मोटामोटी तपाईँले बुझ्दाखेरि 1 वर्षमा 1 महिना बुझ्दाखेरि हुन्छ। अनि बोनसको हिसाबमा भनेको प्रायः जस्तो कम्पनीले चाहिँ डिसेम्बरतिर दिन्छ होइन। तपाईँको अब कसैले कामको नेचर हेरेर दिन्छ, कसैले फुल मन्थ स्यालेरी पे गर्छ। यसमा चाहिँ अब तपाईँको के अरे यो बोनस इन्टाइटल चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको कन्ट्र्याक्टमा छ होइन, त्यो अनुसार चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। तर प्रायः जसोले 1 महिनाको चाहिँ पाउँछ, त्यो पनि डिसेम्बर महिनातिर दिन्छ यहाँको कम्पनीहरूले। ल त साथी हो, मैले जे दिन जाने बुझेको कुराहरू मैले तपाईँहरूलाई मैले भिडियो मार्फत मैले दिए जस्तो लाग्दछ होइन। यसमा यदि केही छुटेको छ भने प्लिज कमेन्ट लेखिदिनुहोस्, फेरि म त्यसलाई म रिभ्यू गरेर म फेरि तपाईँहरूलाई अर्को भिडियोमा म देखाउने छु। अब त्यही हो, यदि तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँको अहिलेको 2020को हाराहारीमा आउँदै हुनुहुन्छ भने 635 बेसिक स्यालेरी बुझ्नुहोस् होइन। नर्मली 2019मा 610 थियो भनेदेखि अहिले आएर तपाईँको 635 भएको छ होइन। अनि तपाईँको बेस अपन यो कम्पनीको रुल्स एन्ड रेगुलेसनमा तपाईँले ओभर टाइम कसरी पे गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो तपाईँहरूले पाउने स्यालेरीहरू 635 मात्र भन्ने छैन कि। काम गर्दै गएपछि तपाईँले 10 घन्टा 12 घन्टा तपाईँको फिजिकली तपाईँले मेन्टली तपाईँले गर्नु सक्नुहुन्छ, कसैले 15 घन्टा होइन। त्यो यसमा भर पर्छ। अब धेरै कमाउनेको लागि भनेपछि हामीले धेरै हार्डवर्क गर्नु पऱ्यो होइन। इफ यु आर रियली हार्ड लेबरिस होइन, यु विल गेट मोर स्यालेरी। यो आफ्नो ठाउँमा छ होइन, हामीले गर्नुपर्छ होइन। मलाई 635 मात्र दिँदो रहेछ भनेर अब हात बाँधेर बस्यो भने त पैसा आउँदैन। हामीले मेहनत गर्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँ आफ्नो पैसालाई कसरी सेभ गर्ने? सिटीमा बस्नुहुन्छ भने आफ्नै खर्च छ, गाउँमा बस्नुहुन्छ आफ्नै खर्च हुन्छ। तपाईँलाई कहाँको लोकालिटी मनपर्छ त्यसरी तपाईँले सिफ्ट हुने हो। काम टाढा नजिक आफ्नो ठाउँमा छ होइन। अब त्यसरी तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। अनि रुम रेन्टहरूको बारेमा मैले भनिदिइहालेँ। नर्मली तपाईँको सिटीमा बस्नुहुन्छ भने तपाईँको सेयरिङमा बस्नुहुन्छ भने 150 देखि पाउनुहुन्छ भने तपाईँको 150, 200, 250। यदि सिङ्गल तपाईँले घरै लिनुहुन्छ भने 600, 700 फुल्ली फर्निसिङ भएको होइन, 500 हेरेर छ। अब त्यो गाउँमा तपाईँ बस्नुहुन्छ भने तपाईँको 60 युरोदेखि 60 युरोदेखि लिएर तपाईँको 120मा राम्रै खालको रुमहरू पाउँछ। अनि घरै लिनुहुन्छ भने यदि भिलेजतिर पनि तपाईँको 300-400मा घरै पाउँछ होइन। एउटा घरमा 2टा रुम, किचन, बाथरुम, टोयलेट सबै भएकै हुन्छ। अनि मार्केटहरू अनि टाढा नजिक हेरेर तपाईँहरू बस्नु होला। अनि खानाको कुरा गर्नुहुन्छ भने साथी हो होइन, खाना तपाईँको जता बसे पनि 150 युरो इनफ हुन्छ। 150 युरो चाहिँ एकदमै इनफ हुन्छ होइन। त्यसमा तपाईँले चाहिँ अब धेरै अब हुन्छ नि, अल्कोहल लिनुहुन्छ, सिगरेट लिनुहुन्छ भने त्यो अलग पार्ट भयो। तर नर्मली तपाईँले मन्थली तपाईँको होइन एक्सपेन्डिचर तपाईँले हेर्नुहुन्छ भने फुडमा चाहिँ होइन 150मा इनफ हुन्छ। ल त साथी हो, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोको बारे कुनै केही जानकारी छुटेको जस्तो लाग्छ अथवा केही तपाईँलाई बुझ्न मन छ भने प्लिज मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न नबिर्सिनुहोस्। तपाईँहरूको कमेन्टलाई रिभ्यू गरेर म अर्कोचोटि म फेरि पनि भिडियो ल्याउँछु। पोर्चुगलको जाने बुझेको भिडियोहरू के कस्तो छ म दिने कोसिस गर्छु, ताकि तपाईँहरूलाई यो यस्तै भिडियोहरू हेरेर तपाईँहरूलाई केही मद्दत मिलोस् होइन। अब अर्कोचोटि म अर्को भिडियो ल्याउने छु। च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस्, ताकि अरूले पनि यो भिडियो हेरेर केही जानकारीहरू पाउन सकुन् होइन। ओके, अब सबैजना राम्रोसँग बस्नुहोस्। टेक केयर, गड ब्लेस यु अल, हेभ अ नाइस डे। अब म अर्कोचोटि अर्को भिडियोमा आउनेछु। ओके, सी यु सुन। ओके, हियर वी गो।